हेलो फ्रेन्ड्स स्वागत गर्न चाहन्छु म प्रकाश जाद्यापालाई लेख्नुहुन्छ फ्रम टेक नेपाल युट्युब च्यानल बोन फायर भन्ने हेरेर त यसको सर्कुलेसन सप्लाई त धेरै नै छ तर पनि केही समयपछि यो अलि पम्प भइरहेको छ अहिले मेरो लगभग मैले यो फ्रीमै लगभग लिएको भन्दा हुन्छ लगभग मैले एक डलरतिर लिएको होला मेरो एघार डलर भएको छ अहिले यहाँनिर हे हेर्नुहुन्छ हे भने अहिलेसम्म आजको दिनमा मात्रै सिक्सटी एट पर्सेन्ट पम्प भएको छ अब यसलाई चाहिँ कुन प्रकारको कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा चा छैन तपाईँहरूले यतिखेर म तपाईँलाई बाई गर्नु त भनेर सजेसन गर्दिनँ तर अहिलेसम्म हेर्नु सक्नुहुन्छ फोर्टी डेटको आवर्समा पाँच सय सडसट्ठी चा, चा, पर्सेन्टले बढेको छ अब थर्टी दिनमा कति बढ्छ यो निस्केको धेर भएको छैन तपाईँलाई हेर्नु सक्नुहुन्छ यहाँनिर अनि यहाँनिर सुरुमा यहाँनिर म्याक्सिमम् तपाईँलाई म देखाउँछु म्याक्सिमम् हेर्दाखेरि तपाईँले हेर्नु सक्नुहुन्छ म्याक्सिमम् हेर्दाखेरि चाहिँ यो चाहिँ कहिले निस्केको रहेछ भन्दाखेरि दुई हजार यही टु थाउजन्ड टु थाउजन्ड ट्वेन्टी वान अप्रिल सत्ताइसमा निस्केको रहेछ र एक महिना भएको छैन त्यो पन्ध्र दिन चौध पन्ध्र दिन भयो यो अगाडि आउनु थालेको चौध पन्ध्र दिन ल महिना दिन त भयो धेरै अगाडि आएको तर यसले लिस्ट भएको चाहिँ धेरै भएको छैन पेकेप स्वेबमा लिस्ट भएको छ यसबाट बाई गर्न सक्नुहुन्छ तपाईँले अनि अनि तपाईँले यहाँ हेर्नु सक्नुहुन्छ डोकेकोमा घटेको छ अनि यसमा एक्सआरपी पनि घटेको छ तर मोनोरोमा चाहिँ चार पोइन्ट पर पर्सेन्ट पर बिड क्नमा पनि यति वान पोइन्ट पर पर्सेन्ट यति बढेको छ भने लाइट कोन्डमा चाहिँ तपाईँ सिक्सटी पर्सेन्टले बढेको छ अनि हेर्न सक्नुहुन्छ फ्रेन्ड्स अनि यसरी क्रिप्रो करेन्सीमा फाइदा पनि हुनसक्छ घाटा पनि हुनसक्छ तर यो चाहिँ फ्रीमा हो घाटा भन्ने त कुरा त त्यस्तो खासै हुँदै हुँदैन क्रिप्रोमा यसो राम्रोसित हेरेर रा, तपाईँले गर्नुभयो भने अहिले पम्प भइरहेको छ अब कतिसम्म पम्प हुन्छ त्यो हामीलाई था थाहा छ हुँदैन समयले त बताउँछ अनि त्यहाँदेखि अब यहाँ कतिसम्म पम्प हुन्छ धेरै राम्रो पम्प भयो भने म यसलाई सेल गर्नेछु र अब यो डम्प भएको बेलामा डम्प भएर तल झरेको बेलामा तपाईँले किन्नु होला अहिले नकिन्नु तपाईँलाई म किन्नु भनेर भन्दिनँ यस्तै यहाँनिर भावा नै तपाईँले किन्न सक्नुहुनेछ फेरि पनि मैले अस्ति देखाएको थिएँ मैले यो यस्तो उवर पनि यहाँनिर ग्राप हुँदा यहाँ सामान हुँदाखेरि मैले देखाएको थिएँ तपाईँले केही दस पन्ध्र डलरतिर इन्भेस्ट गरेको भए यसमा राम्रो इन्कम हुने थियो ठिकै छ आज भिडियो यहाँ राख्न चाहन्छु कस्तो लाग्यो भिडियो लाइक इन्सियर सब्सक्राइब होला यस्तै बिजनेस अनलाइन बिजनेसको बारेमा तपाईँलाई म भिडियो बनाउँदै जानेछु थ्याङ्क यू भेरी मच